ल एउटा चाहिँ ट्रान्जिशनल इपिथेलियल हो भने अर्को चाहिँ स्ट्राटिफाइड। यसरी दुई ग्रुपमा कम्पाउन्ड इपिथेलियललाई विभाजन गरिएको हुन्छ। ट्रान्जिशनललाई हामीले फेरि हैन स्ट्राटिफाइड र ट्रान्जिशनल गरेर दुई ग्रुपमा हामीले विभाजन गर्न सक्छौं। स्ट्राटिफाइडलाई हामीले दुई ग्रुपमा विभाजन गर्छौं। फेरि हामीले एउटा हो केराटिनाइज्ड र अर्को नन केराटिनाइज्ड। एउटा केराटिनाइज्ड अर्को नन केराटिनाइज्ड मा ग्रुपमा विभाजन गर्छौं भने केराटिनाइज्ड को अर्थ हुन्छ खस्रो, खस्रो सतह, रफ, विशेष गरेर स्किन, छाला, नङ, नेल र अर्को चाहिँ कपाल। यो तीनटालाई चाहिँ हामी केराटिनाइज्ड स्ट्रक्चरमा राख्छौं। यिनीहरू केराटिन भन्ने तत्त्वले बनेको भएको भएर यिनीहरूलाई केराटिनाइज्ड भनिएको हो र यिनीहरूमा विशेषतः लिभिङ तत्त्वहरू हुँदैन अर्थात् जीवित वस्तुहरू हुँदैन, यिनीहरू निर्जीव हुन् भन्ने पनि अर्थ लाग्छ। त्यसैले केराटिनले बनेको स्किन, नेल र कपाल यिनीहरूलाई चाहिँ केराटिनाइज्ड इपिथेलियममा राखिन्छ भने जो स्मुथ छ जस्तो गरी जुन कन्जन्टाइभा, आँखा भित्रको कन्जन्टाइभा है त म्युकस मेम्ब्रेनहरू, जो रसिलो छ, जो एकदमै ओसिलो चिफ्लो छ त्यस्ता चीजहरूलाई चाहिँ हैन भेजाइनल वालहरू, त्यसलाई चाहिँ हामी कुन टिस्यु अन्तर्गत राख्छौं? नन केराटिनाइज। त्यसबाट खस्रोहरू केराटिनाइज, चिल्लोहरूलाई चाहिँ हामी नन केराटिनाइजमा राख्छौं। अनि ट्रान्जिशनलमा चाहिँ विशेषतः पियर सेपेड सेलहरू भन्छ, नास्पति आकारको सेलहरू, पियर सेपेड सेलले बनेको अङ्गहरू। सबभन्दा राम्रो इक्जाम्पल हो युरिनरी ब्लाडर। विगत कुनै एउटा वर्षमा लोकसेवामा सोधिएको प्रश्न पनि हो ट्रान्जिशनल इपिथेलियल कुन अङ्गमा पाइन्छ भनेर प्रश्न गरेको थियो। एन्सर के दिएको छ? युरिनरी ब्लाडर भनेर हामीले भन्यौं। त्यसरी इपिथेलियल टिस्युलाई कसैले यहाँनिर कलुमनारमा अब के रे ग्ल्यान्डुलर टिस्यु पनि हुन त इपिथेलियल टिस्यु नै हो, ग्ल्यान्ड्स ग्रन्थीहरू, त्यसलाई पनि लिने गरिन्छ। भोलि गएर ग्ल्यान्डुलर टिस्यु कुन टिस्यु अन्तर्गत पर्छ ग्ल्यान्ड्सहरू भनेर सोध्यो भने त्यसको एन्सर पनि के हुनुपर्छ? इपिथेलियल टिस्यु नै हुनुपर्छ है। जस्तो एक्जोक्राइन, इन्डोक्राइनहरू भन्छौँ नि हामी, तिनीहरू पनि के को पार्ट हो त? रस निकाल्छ भने, किनभने एक्जोक्राइनले पनि रस निकाल्छ, इन्डोक्राइनले पनि रस निकाल्छ। रस निकाल्यो भने त्यो के हो त? इपिथेलियल टिस्यु भनेर भन्ने। दुई भागमा सिम्पलमा चारवटा स्क्वामस, क्युबाइटस, सिलेटेड कलुमनार र कम्पाउन्डमा दुईटा ट्रान्जिशनल र स्ट्राटिफाइड फेरि केराटिनाइज र नन केराटिनाइज। स्किनको इक्जाम्पल के हो भनेर प्रश्न गरिदिन सक्छ। स्किन के को इक्जाम्पल? इपिथेलियल टिस्युको पनि कम्पाउन्डको पनि स्ट्राटिफाइडको पनि के त? केराटिनाइज इपिथेलियल टिस्यु हो भनेर भन्ने। ल ओके, अब त्यसपछि हामी कनेक्टिभ टिस्युमा जाउँ। हामी कनेक्टिभ टिस्यु। ल कनेक्टिभ टिस्यु भनेको चाहिँ विशेष गरेर यसले शरीरलाई जोड्ने काम गर्छ। यसलाई हामी मुख्यतया तीन भागमा विभाजन गर्छौं कनेक्टिभ टिस्युलाई। एउटा हो कनेक्टिभ टिस्यु प्रोपर, एउटा कनेक्टिभ टिस्यु प्रोपर है। त्यसपछि दोस्रो स्केलेटल कनेक्टिभ टिस्यु र तेस्रो हो फ्लुइड कनेक्टिभ टिस्यु। ल यसरी कनेक्टिभ टिस्युलाई तीन ग्रुपमा विभाजन गरिएको छ। एउटा हो कनेक्टिभ टिस्यु प्रोपर, अर्को हो स्केलेटल कनेक्टिभ टिस्यु, अर्को हो फ्लुइड कनेक्टिभ टिस्यु। भोलि फ्लुइड टिस्युलाई कति भागमा विभाजन गरिएको छ भनेर प्रश्न गर्यो भने एन्सर कति दिनुपर्ने हुन्छ? तीन भागमा भनेर भनिदिने है। स्केलेटन भित्र दुईटा चीज पर्छ, बोन एन्ड कार्टिलेज। यो हामी स्केलेटल सिस्टममा पढ्छौं है, यहाँ व्याख्या अहिले गर्दैनौँ हामीले।
बोन र कार्टिलेजहरु मिलेर बनेको टिस्युलाई स्केलेटल। अब बोन इज एक्जाम्पल अफ भन्यो भने आन्सर के भन्नु पर्यो? कनेक्टिभ टिस्यु। कार्टिलेज कुन टिस्यु अन्तर्गत पर्छ भन्यो भने आन्सर कनेक्टिभ टिस्यु। फ्लुइड भित्र दुईटा पर्छ, एउटा ब्लड र अर्को लिम्फ। अब प्रश्न, रगत कुन टिस्यु अन्तर्गत पर्छ भन्यो भने आन्सर कनेक्टिभ। लिम्फ कुन टिस्यु अन्तर्गत पर्छ भन्यो भने कनेक्टिभ। ब्लडमा भोलि अब डब्ल्युबिसी हुन्छ। डब्ल्युबिसी भनेको के हो? डिफेन्स हो, लड्ने काम हो कि हैन? त्यसो भएर डिफेन्सिभ सेल भनेर पनि कसलाई चिन्छौँ हामी? टिस्यु भनेर पनि कनेक्टिभ टिस्युलाई। रोगसँग लड्ने टिस्यु भन्यो भने पनि आन्सर के दिनु पर्यो? अब कनेक्टिभ टिस्यु। अब हामी विशेष त यो कनेक्टिभ टिस्यु प्रोपर अन्तर्गत हामी जान्छौँ। स्केलेटल र फ्लुइड कनेक्टिभ टिस्युलाई पछि हामी व्याख्या गर्ने छौँ। अब यो फ्लुइड कनेक्टिभ अर्थात् कनेक्टिभ टिस्यु प्रोपर अन्तर्गत हामीले 5 वटा टिस्युलाई राख्छौँ। एउटा एरिओलर टिस्यु कनेक्टिभ टिस्युको प्रोपर भित्र पर्छ। त्यसै गरेर अर्को हो एडिपोज, अर्को हो फाइब्रस है, एडिपोज, एडिओलर, फाइब्रस, इलास्टिक र अर्को लिम्फेटिक्स। यसरी यी टिस्युहरूलाई चाहिँ हामी कनेक्टिभ टिस्यु भित्रको पनि कनेक्टिभ टिस्यु प्रोपर अन्तर्गत राख्छौँ। एडिओलर, एडिपोज, फाइब्रस, इलास्टिक र लिम्फेटिक टिस्यु। र यी टिस्युहरू चाहिँ कनेक्टिभ टिस्यु भित्र पर्दछन्। एडिपोज अल्सो कल्ड फ्याटी टिस्यु, बोसे तन्तु पनि हामी भन्ने गर्छौँ। फ्याटी टिस्यु भनेर कसलाई चिनिन्छ भने एडिपोज है। फ्याट भनेको चाहिँ यसले एउटा यस्तो काम गर्छ जसलाई हामी थर्मो इन्सुलेटर भन्छौँ। यो कार्य कसले गर्छ भनेर प्रश्न गरे भने एडिपोज टिस्यु, यो भनेको चाहिँ शरीरको तापक्रम बाहिर आउन नदिनु है। त्यसो भएर दुब्लो मान्छेलाई जाडो बढी लाग्छ किनभने उसको शरीरमा के को मात्रा कम हुन्छ? फ्याट। त्यसो भएर फ्याटी टिस्यु को मेन काम भनेको शरीरको हिटलाई बाहिर आउनबाट रोकिदिनु हो, किनभने स्किनमा फ्याटहरू जमेको हुन्छ। यदि यो कम छ भने त्यसो भएर लो बर्थ वेटको बच्चा, कम तौलको बच्चा जन्मियो भने उसलाई के हुन सक्छ? हाइपोथर्मिया हुन सक्छ। त्यसो भएर कम तौलको बच्चालाई केमा राख्ने भन्छ हामी? मायाको अङ्गालोमा राख भन्नुको अर्थ यो हो। त्यसै गरेर इलास्टिक भनेको तन्कन सक्ने तन्तु हो हैन, यसमा पनि त्यति छैन। अलिकति लिम्फेटिक टिस्युमा हामी जाउँ। लिम्फेटिक टिस्यु भनेको चाहिँ कनेक्टिभ टिस्यु प्रोपर अन्तर्गत पर्छ हैन। विशेष गरेर यो लिम्फेटिक सिस्टममा पाउने गर्छ। यो गर्छ एउटा म्याक्रोफेजको उत्पादन गर्छ। यो दुईटै किलर सेलहरू हुन्। किलर सेल भनेको बुझ्नु पर्यो रोगलाई मार्ने, कुनै पनि रोग शरीरमा गयो, कीटाणु गयो भने त्यसलाई मार्ने काम कसले गर्छ? लिम्फेटिक सिस्टम, लिम्फेटिक सेल र म्याक्रोफेजहरूले। त्यसो गरी यिनीहरूको नाम, यिनलाई हामी के पनि भन्ने गर्छौँ? किलर सेल पनि भनेर भन्ने गर्छौँ। विशेषतः लिम्फोसाइटहरूलाई। र यो कसले उत्पादन गर्दो रहेछ? लिम्फेटिक टिस्युले। लिम्फोसाइट्स दुई किसिमको हुन्छ, एउटा बी लिम्फोसाइट्स है त, अर्को चाहिँ कुन त? टी लिम्फोसाइट है। एउटा बी लिम्फोसाइट, एउटा टी लिम्फोसाइट। यो टी लिम्फोसाइटलाई CD4 सेल पनि भन्छौँ हामी, CD4 सेल। त्यसो भएर एचआईभी भाइरसले विशेष त नष्ट गर्ने कुन सेललाई हो भनेर सोध्यो भने आन्सर के भन्नु पर्यो? टी लिम्फोसाइटलाई। यो लिम्फोसाइट दुई किसिमको हुन्छ। जनरली हामी 1200 देखि 2500 सम्म एभरेजमा हामी लिम्फोसाइट हुन्छ भन्छौँ हाम्रो टोटल सेलको 25% हैन। अब जनरली हुने गर्छ यति। अब 2500 सम्म भयो भने अब 1250 जति एभरेजमा टी लिम्फोसाइट हुन सक्छ। त्यसो भएर टी लिम्फोसाइटलाई अहिले पहिला के भनिन्थ्यो? 500 भन्दा कम हुने बित्तिकै एआरटी चलाऊ भन्थ्यो, एचआईभी को औषधि, एचआईभी भएको मान्छेलाई। तर अहिलेको कन्डिसनमा चाहिँ एचआईभी पोजिटिभ हुने बित्तिकै एआरटी चलाउने, पहिला यो काउन्ट गरेर चलाऊ भन्थ्यो, अहिले त्यस्तो भन्दैन। त्यसो भएर CD4 सेल भनेकै कुन सेललाई काउन्ट गर्नु रहेछ? टी लिम्फोसाइट। एचआईभी भएको मान्छेमा समय समयमा परीक्षण गर्ने एउटा टेस्ट के हो? CD4 सेल टेस्ट भन्छ नि। यसको पुरा रूप हो क्लस्टर डिफरेन्सिएसन भन्छ। CD को अर्थ के? क्लस्टर
क्लस्टर डिफरेन्सिएसन है त सेल। ल यो क्लस्टर डिफरेन्सिएसन भोलि गएर CD को अर्थ CD4 को अर्थ के हो भने क्लस्टर डिफरेन्सिएसन भनेर भन्छौँ। र यो HIV भएको बेलामा हामी नियमित रूपमा CD4 सेल काउन्ट गर्छौँ। CD4 सेल संख्या घट्दै जानु भन्नुको अर्थ HIV बाट उ केमा गइरहेछ, एड्स मा परिणत हुँदैछ। यदि 150 150 भन्दा तल टी लिम्फोसाइट भयो भने अब उसलाई कुनै पनि रोगले उसलाई मार्न सक्छ भन्ने अर्थ लाग्छ। त्यसो भएर HIV भएको बेलामा कुन टेस्ट गरिन्छ, कुन सेलको जाँच गरिन्छ भने CD4 सेल। CD4 सेल भनेको कसलाई रहेछ त, टी लिम्फोसाइटलाई भनेर हामीले भन्ने गर्छौँ। ओके, अब अलिकति हामी यो विशेष गरेर मस्कुलर टिस्युमा जाउँ। हामी मस्कुलर टिस्यु ल मसल्सलाई हामी एउटा राम्रो शब्द मोटर अफ बडी भन्ने गर्छौँ। शरीरको चालक भनेर हामीले कसलाई चिन्ने भने मोटर मस्कुलर टिस्युलाई। ल यसलाई हामी मोटर अफ बडी भनेर भन्ने गर्छौँ। मसल्सलाई काम गर्न विशेष गरेर अक्सिजन र ग्लुकोजको आवश्यकता पर्छ है। यदि अक्सिजनको लेभल कम भयो भने ल्याक्टिक एसिड फर्मेसन हुन्छ मसल्समा अनि मांसपेशीहरू थाक्छ है। भोलि प्रश्न, मसल्सहरू एकछिन दौडिने बित्तिकै हामी थाक्छौँ। एकछिन दौडिँदाखेरि हाम्रो लङ्स र टिस्युहरूले के को आवश्यकता बढी माग्छ, अक्सिजन। अनि हामी त्यो अनुपातमा अक्सिजन लिन सकेनौँ भने हाम्रो मांसपेशीमा के फर्मेसन हुन्छ, ल्याक्टिक एसिड। भोलि मांसपेशी किन थाक्छ एक्सरसाइज गर्दा भने कुन एसिड फर्मेसन भएर, ल्याक्टिक एसिड फर्मेसन। यो किन हुन्छ भने के को कमीले, अक्सिजन। त्यसो भएर दौडिँदाखेरि सास पनि छिटो फेर्नुको अर्थ के, शरीरले के बढी मागिरहेछ, अक्सिजन। त्यसो भएर सास पनि छिटो हामी फेर्ने गर्छौँ है। अराउन्ड 75% वाटर हुन्छ मांसपेशीमा हैन। 75% जति चाहिँ मांसपेशीमा के हुने गर्छ, वाटर हुने गर्दछ है। भोलि गएर प्रश्न गर्देला क्याल्सियम एन्ड प्रोटिन है त। क्याल्सियम एकदमै कम मसल्समा हैन भने प्रोटिन हाई। मैले किन जोड गरे भने क्याल्सियम कहाँ बढी पाइन्छ भने आन्सर के भन्नु पर्यो, बोनमा। 98% भन्दा बढी बोनमा हुन्छ, 2% केमा हुन्छ, ब्लडमा हुन्छ। भनेपछि मसल्समा लगभग क्याल्सियम एकदमै न्यून नगर्ने। तर फेरि मसल्समा यदि क्याल्सियमको कमी भइदियो भने फेरि मांसपेशी के हुन्छ, फर्किन्छ भन्छ नि, बाउडिने, मांसपेशी फर्केर गर्ने, चल्ने, त्यो हुन्छ नि, त्यो के को कमीले पनि हुन सक्छ, क्याल्सियम। त्यसो भएर क्याल्सियम चाहिँ मांसपेशीमा। भोलि तपाईहरुलाई प्रश्न हैन, भोलि हामी झुकिन्छौँ कि भने क्याल्सियमको मुख्य स्रोत के हो भने मान्छेले के भनिन्छ, मासु भनिन्छ। मासु होइन, हड्डी हो है। तर प्रोटिनको मुख्य स्रोत फेरि के हो त, मसल्स हो। त्यो भएर मसल्समा के बढी पाइन्छ भने प्रोटिन बढी पाइन्छ। तर हड्डीमा के बढी पाइन्छ भने आन्सर के त, क्याल्सियम। र यही क्याल्सियमको कमी र अर्को दुईटा तत्त्वले कमी, सोडियमको कम भयो भने हैन मसल्स, यसलाई स्पाज्म भन्छौँ कि हामी, मसल्स खुम्चिने। अब भोलि मांसपेशीहरू किन बाउडिन्छ, किन खुम्चिन्छ भने दुईटा चिजको कमी, एउटा क्याल्सियमको कमी, अर्को के को कमीले पनि, सोडियमको कमीले पनि मांसपेशीहरू बाउडिने गर्दछ। मसल्स करिब हाम्रो शरीरमा 40 देखि 50% वेट बाइ मसल्स। हाम्रो शरीरको जम्मा तौलको 40 देखि 50% वेट कसले ओगटेको हुन्छ, मसल्सले ओगटेको हुन्छ। करिब 639 वटा हाम्रो बडीमा कतिवटा मांसपेशी पाइन्छ भनेर सोध्यो भने 639
त्यसरी हड्डी 206 भने जस्तै मांसपेशीहरू कतिवटा पाउने गर्छ 639 वटा मांसपेशीहरू पाउने गर्दछ भनेर हामी भन्ने गर्छौं हैन। मांसपेशीको फंक्सनल युनिटलाई सार्कोमियर भनिन्छ। ल मांसपेशीको फंक्सनल युनिटलाई चाहिँ हामी के भन्छौं सार्कोमियर भनेर हामी भन्ने गर्छौं। र मांसपेशीको कति प्रकारको भनेर सोध्यो भने टाइप्समा 3 प्रकारको। मसल्सहरु कति प्रकारको हुन्छ भने 3, तर कति वटा हुन्छ भने फेरि आन्सर के हुनु पर्यो कति हुनु पर्यो 639 वटा भनेर हामी भन्ने गर्छौं। टाइप्स 3 प्रकारको हामी सबैलाई थाहा भएको कुरा हो। एउटा भोलेन्ट्री है त, एउटा इनभोलेन्ट्री र अर्को चाहिँ कुन हो त कार्डियक। यो 3 प्रकारको मसल्स ह्युमन बडीमा पाउने गर्छ। एउटा भोलेन्ट्री टाइपको, एउटा इनभोलेन्ट्री टाइपको, एउटा चाहिँ कार्डियक टाइपको है। भोलेन्ट्री भनेको चाहिँ त्यस्तो मसल्स जो कहिले पनि थाक्दैन। यसको महत्व के भन्दा यो कहिले पनि थाक्दैन। कहिले पनि नथाक्ने भएको भएर कार्डियक मसल्स चाहिँ विशेष प्रकारको। त्यसो भएर कार्डियक मसल्स शरीरको सबैभन्दा बिजिएस्ट मसल्स अर्थात कहिले पनि नथाक्ने सबैभन्दा बिजी मसल भनेर कसलाई चिनिन्छ भने आन्सर के दिनु पर्यो कार्डियक मसल्स भनेर भनिदिने। सबैभन्दा छिटो थाक्ने, एकदमै धेरै छिटो थाक्ने र छिटो पनि काम गर्ने। फेरि दुईटै काम कसमा हुन्छ भोलेन्ट्रीमा। यसले ढिलो काम गर्छ र ढिलो थाक्छ भने यो कहिले पनि नथाक्ने। यसरी 3 प्रकारका आफ्ना आफ्ना विशेषताहरू छ। भोलेन्ट्री विशेष गरेर सिलिन्ड्रिकल आकारका हुन्छन्, सिलिन्ड्रिकल सेपका हुन्छन् है। यो स्पिन्डल सेपको हुन्छ है त, यो पनि सिलिन्ड्रिकल हुन्छ है। यो सिलिन्ड्रिकल आकारको हुन्छ, स्पिन्डल आकारको हुन्छ, यो पनि सिलिन्ड्रिकल आकारको हुन्छ। भोलि यो आकारको कुराहरू गर्न सक्छ कस्तो प्रकारका हुन्छन् यसका टिस्युहरू भनेर है। भोलेन्ट्री विशेष गरेर बोनहरुसँग पाइन्छ, बोनमा टाँसिएको हैन। त्यसो भएर यसको नामै के पनि राखियो, यसलाई स्केलेटल मसल्स पनि भनिन्छ। भोलि प्रश्न स्केलेटल मसल्स भनेर कसलाई चिनिन्छ भने आन्सर भोलेन्ट्रीलाई। विशेष गरेर भित्री अङ्गहरुमा पाउने भएको भएर यसलाई भिस्रल मसल्स है। यो चिल्लो पनि हुने भएको भएर यसको नाम अर्को के पनि हो स्मुथ मसल्स पनि हो है। यो ड्राई हुन्छ, सुक्खा हुन्छ, तर यो चिल्लो हुन्छ, चिफ्लो हुन्छ। त्यसबाट यसको नाम के पनि राखियो, नरम पनि हुन्छ। स्मुथ मसल हो भने यसको नाम के त स्केलेटल। अब यसलाई के पनि भनिन्छ हार्ट मसल्स पनि भन्ने गर्छौं हामी। विशेष गरेर यो विशेष गरेर मायोकार्डियमलाई मात्रै भनिएको है, अरु टिस्युसँग मिल्दैन। मुटुको पनि 3टा लेयर हुन्छ नि, पेरिकार्डियम, मायोकार्डियम र इन्डोकार्डियम। त्यो मध्ये कार्डियक मसल भनेर विशेष त चिन्ने भनेको मिडल लेयरलाई मात्रै हो, मायोकार्डियमलाई, अरुलाई हामी मतलब गर्दैन है। यसरी भोलेन्ट्री जुन मसल्सहरु छ यसलाई चाहिँ हाम्रो सेन्ट्रल नर्भस सिस्टमले कन्ट्रोल गर्छ। भोलेन्ट्री मसलको कार्यलाई कसले नियन्त्रण गर्छ? सेन्ट्रल नर्भस सिस्टम। त्यो भनेको ब्रेन र स्पाइनल कर्डहरु हैन। यसलाई चाहिँ अटोनोमिक नर्भस सिस्टमले कन्ट्रोल गर्छ। यसलाई पनि अटोनोमिक नर्भस सिस्टमले कन्ट्रोल गर्छ। अब कुन टिस्युलाई कसले कन्ट्रोल गर्छ? भोलेन्ट्री। त्यही भन्नु पर्यो हैन। भोलेन्ट्रीलाई सेन्ट्रल नर्भस सिस्टमले नियन्त्रण गर्छ, इनभोलेन्ट्रीलाई अटोनोमिक नर्भस सिस्टमले नियन्त्रण गर्छ र कार्डियक मसललाई पनि कसले नियन्त्रण गर्छ? अटोनोमिक नर्भस सिस्टम। अटोनोमिक नर्भस सिस्टम भित्र दुईटा छ, एउटा सिम्प्याथेटिक र अर्को चाहिँ के त प्यारासिम्प्याथेटिक। यी दुईटाले एकअर्काको उल्टो काम गर्छ। एउटाले क्रियाकलाप एक्टिभिटिजलाई बढाइदिन्छ भने अर्कोले त्यो मसल्सको कार्यलाई घटाइदिन्छ अनि दुईटालाई ब्यालेन्समा राख्न मद्दत गर्छ। जस्तो सिम्प्याथेटिकले मुटुको धड्कन बढाउन खोज्छ र प्यारासिम्प्याथेटिकले त्यसलाई घटाउन खोज्छ अनि ब्यालेन्समा बस्छ। यसरी आफै यो सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक हाम्रो नियन्त्रणमा छैन
हैन। त्यसो भएर यसलाई चाहिँ हामी अटोनोमिक नर्भस सिस्टम, अटोनोमी भनेको शौचालय, आफै शौचालय चाहिँ। त्यसो भएर यो है। अब भोलि गएर फेस मसल्स हैन, अब हात खुट्टाको लिम्स मसल्स, टङ, जिब्रो, यिनीहरूलाई केमा राख्ने गर्छौँ हामी? भोलेन्ट्री मसल्समा। यी बाहेक सबै भित्री अङ्गहरू, अल इनर अर्गन्स, अल इनर अर्गन्स सबै इनभोलेन्ट्री एक्सेप्ट कुन? मुटु। मुटु बाहेक सबै भित्री अङ्गहरू केमा राखिदिने? इनभोलेन्ट्रीमा। र अनुहारको मांसपेशी, हात खुट्टाको मांसपेशी र जिब्रोलाई चाहिँ हामी केमा राखिदिन्छौँ? भोलेन्ट्रीमा। भोलि इक्जाम्पल सोध्यो भने पनि हामीले इक्जाम्पल यसलाई भन्न सक्छौँ है। ल, टिस्यु अन्तर्गत अर्को एउटा टिस्यु छ नर्भस लास्ट टिस्यु, स्नायु तन्तु। नर्भस टिस्यु ल, नर्भस टिस्यु भन्छ स्नायु तन्तु। स्नायु तन्तु भन्ने बित्तिकै अब विशेष गरेर हामी यो विशेष त ब्रेन, स्पाइनल कर्ड र नर्भ्सहरुमा यो तीनटा ठाउँमा पाउने टिस्यु भनेको नर्भस टिस्यु हो। इङ्ग्लिसमा यिनलाई चाहिँ हामी के भन्छौँ? न्युरोन्सहरु भनिन्छ है। अब न्युरोजिलिया भन्ने एउटा यस्तो केमिकल हुन्छ, निसिल बडी यस्ता तत्त्वहरू चाहिँ न्युरोनमा हुने गर्दछ। न्युरोजिलिया, निसिल बडी जस्तो तत्त्वहरू न्युरोनमा हुने गर्दछ है। अब न्युरोनहरूलाई एक आपसमा हाम्रो अब कस्तो हुन्छ भने यो हजारौं न्युरोनहरू मिलेर अब नर्भस सिस्टमको कार्यहरू गरेको हुन्छ हैन। न्युरोनलाई हामीले अस्ति पनि भनेका थियौं, शरीरको सबैभन्दा लामो सेल भनेर कसलाई चिन्ने? न्युरोनलाई हामी चिन्ने गर्छौं। न्युरोन एकचोटि मर्यो भने यो रिडाइभ हुँदैन, पुनः बाँच्ने हुँदैन हैन। सबैभन्दा छिटो सन्चो हुने भनेको अर्थात् सबैभन्दा छिटो अङ्गहरू भरिने भनेको लिभर हो। त्यही भएर सबैभन्दा राम्रोसँग रिजेनेरेट हुने अर्गन कुन हो भनेर सोध्यो भने आन्सर के दिनुपर्छ? लिभर। रिजेनेरेट हुँदै नहुने अङ्ग कुन हो भनेर सोध्यो भने आन्सर न्युरोन भनेर हामी भन्ने गर्छौं। न्युरोनमा विशेष गरेर हामीले दुईटा भाग भन्छौं, एउटा हो नर्भ सेल र अर्को हो नर्भ फाइबर्स। दुईटा भाग हुन्छ, एउटा स्नायु कोष, एउटा चाहिँ स्नायु रेसा। यो नर्भ सेल भयो, भित्र न्युक्लियस हुन्छ, हरेक सेलमा न्युक्लियस हुनुपर्छ एक्सेप्ट आरबिसी बाहेक है। यो नर्भ सेल भयो, यो यिनीहरूलाई के भनिन्छ? नर्भ फाइबर। नर्भ फाइबर मध्ये छोटोलाई के भनिन्छ? डेन्ड्राइट्स, अनि लामो रेसालाई के भन्छ हामी? एक्सोन। यहाँ दानाहरू हुन्छ, त्यो दानाहरूलाई चाहिँ के भनिन्छ? ब्युटोन्स भनेर हामी भन्छौँ। हामीले एउटा विशेष किसिमको सेलहरू हुन्छ, त्यसलाई स्वान सेल भन्छ। भोलि स्वान सेल कहाँ पाइन्छ भन्यो भने पनि आन्सर के दिनुपर्छ? न्युरोनहरुमा है। अनि यो लामो रेसालाई के भन्ने? एक्सोन। छोटो रेसालाई के भन्ने? डेन्ड्राइट्स। यो दुईटा लामो र छोटो रेसाहरू के भए? नर्भ फाइबर्स। यो बीचमा हुने कोषलाई के भनिन्छ? नर्भ सेल। यसरी न्युरोनमा कतिवटा भाग भन्यो भने दुईटा भाग, पहिला नर्भ सेल, नर्भ फाइबर। नर्भ फाइबर कति किसिमको? दुई किसिमको, एउटा छोटो जसलाई डेन्ड्राइट्स भनिन्छ, अर्को लामो जसलाई के भनिन्छ? एक्सोन। अब भोलि ब्युटोन्सहरु कहाँ पाइन्छ? न्युरोनमै पाइन्छ। स्वान सेल कहाँ पाइन्छ भन्यो भने पनि आन्सर के भन्नु पर्यो? न्युरोनमै पाइन्छ भनेर हामीले भन्ने गर्छौं है। अब जस्तो यो खुट्टा भयो यहाँनिर है। अब कस्तो हुन्छ भने न्युरोन यसरी एउटा न्युरोनबाट अर्को न्युरोन, अर्को न्युरोनबाट अर्को न्युरोन गर्दै खुट्टामा कुनै किल्ला गड्यो भने त्यसको इन्फर्मेसन एउटा न्युरोनले अर्को न्युरोनलाई, अर्को न्युरोनले अर्को न्युरोनलाई गर्दै हजारौं लाखौं न्युरोन पछि त्यो संवेदना कहाँ पुग्छ? ब्रेनमा हैन। एकदमै छिटो हुने क्रियाकलाप स्पाइनल कर्डबाटै हुन्छ। त्यसलाई हामी रिफ्लक्स एक्सन, अकाम्य क्रिया भन्छौं।
तर बिस्तारै हुने क्रियाकलापहरू चाहिँ कहाँबाट हुन्छ त ब्रेनबाटै हुने गर्छ है। यसको अर्थ सबभन्दा पहिला सूचनाहरू कसले पाउँदो रहेछ? डेन्ड्राइट्स। सबभन्दा पहिला हेर्नु है डेन्ड्राइट्सले। त्यो डेन्ड्राइट्सले कसलाई दियो? सेलभित्र। सेलबाट कसले लिएर गयो? एक्जनले। अब भोलि प्रश्न कुनै पनि सूचना सबैभन्दा पहिला कसले प्राप्त गर्छ भनेर सोध्यो भने आन्सर डेन्ड्राइट्स भन्ने भयो। अब अर्को प्रश्न के गर्छ भने सेलबाट बाहिर लग्ने सूचना कसले? एक्जनले कि डेन्ड्राइट्सले? हो हेर्नु त प्रश्न। सेललाई दिने काम कसले गर्यो? डेन्ड्राइट्सले। सेलबाट लग्ने काम कसले गर्यो? एक्जनले। त्यसपछि एक्जनले सूचनाहरू के गर्छ भने सेलबाट बाहिर लिएर जान्छ। डेन्ड्राइट्सले के गर्छ भने सेलको भित्र। त्यही भएर सेल भित्र पठाउने काम कसको रहेछ? डेन्ड्राइट्सको। सेलबाट बाहिर लाने काम कसको रहेछ? एक्जन। फेरि यो न्युरोनबाट कसले पायो? डेन्ड्राइट्सले। डेन्ड्राइट्सले फेरि कहाँ दियो? सेललाई। सेलबाट कसले लिएर गयो? एक्जनलाई। यो एउटा न्युरोनको एक्जन र अर्को न्युरोनको के को बीचमा सूचनाको आदान प्रदान हुँदो रहेछ? डेन्ड्राइट्स हो। एउटाको एक्जन अर्कोको डेन्ड्राइट्स। यसरी सूचनाको आदान प्रदान एक न्युरोनबाट अर्को न्युरोनमा जुन जाने प्रक्रिया हुन्छ नि यसलाई भनिन्छ सिनाप्सिस। भोलि सिनाप्सिस भनेको के हो भनेर सोध्यो भने कहाँ हुन्छ भने पहिला के भन्नु पर्यो? न्युरोनहरूको बीचमा एउटा न्युरोनको एक्जनमा भएको इन्फर्मेसनलाई अर्को न्युरोनको डेन्ड्राइट्सले रिसिभ गर्ने प्रक्रियालाई सिनाप्सिस भनिन्छ। र यो सिनाप्सिस कार्यमा सहयोग गर्ने केमिकलहरूलाई न्युरोकेमिकल ट्रान्समिटर है त, न्युरोकेमिकल ट्रान्समिटर। अब यो प्रश्न न्युरोकेमिकल ट्रान्समिटर भनेको चाहिँ कहाँ पाइन्छ भने न्युरोनहरूको बीचमा पाउने गर्छ। त्यसको काम के हो भने एक न्युरोनबाट अर्को न्युरोनमा सूचनाहरूलाई सपोर्ट गरिदिने पठाउन र त्यो जाने कार्यलाई के भनिन्छ भने सिनाप्सिस। अब यो न्युरोकेमिकल ट्रान्समिटर भनेको GABA गाबा भन्छ, गामा एमिनो ब्युटेरिक एसिड हैन, एसिटाइल कोलिन है त। यस्तै अरु पनि केमिकलहरू छ, धेरै केमिकलहरूले न्युरोकेमिकल ट्रान्समिटर बनेका हुन्छन्। यस्ता धेरै थरीका केमिकलहरू छ। र अब हामीले एनेस्थेसिया जुन हामीले नदुख्ने सुई लगाउँछौं नि त्यो सुई गएर बस्दिने कहाँ हो? यो केमिकलहरूको बीचमा। जस्तो हामीले नदुख्ने सुई लगाउँदा छै भन्छौं। अब यसले के गर्छ? यहाँ काट्यो भने यो केमिकल जो हामीले नदुख्ने सुई दिन्छौं नि त्यो सुईले यो न्युरोनमा भएको इन्फर्मेसनलाई यो न्युरोनमा जान दिन्न। अनि यसले के गर्यो? ब्लक गरिदियो। ब्लक गरेपछि यहाँ चिरे पनि जे गरे पनि अब दुख्दैन। त्यसो भएर लोकल एनेस्थेसियाको काम के हो? लोकल जाइलोकिनको काम के हो भने यो न्युरोकेमिकल ट्रान्समिटर भएको ठाउँ जहाँ सिनाप्सिसको कार्य हुन्छ त्यो कार्यलाई एकछिनलाई के गरिदिने? ब्लक। 15 मिनेट 20 मिनेट आधा घण्टा जति चाहिने हो। त्यसो भएर लोकल दिने भनेको यो ठाउँमा पुर्याउनको लागि। यदि यो ठाउँमा पुग्यो भने राम्रोसँग दुख्दैन, यहाँ पुगेन बाहिर पर्यो भने दुख्छ उसले। त्यसो भएर अब भोलि गएर सिनाप्सिस के हो, न्युरोकेमिकल ट्रान्समिटरहरू के हुन् भनेर प्रश्न गर्यो भने यो कुरा चाहिँ हामीले बुझ्न पर्छ। अब यसको अर्थ डेन्ड्राइट्सले सेल भित्र सूचना दिँदो रहेछ भने एक्जनले सेलबाट बाहिर लिएर जाँदो रहेछ। र दुईटा सेलको बीचमा सूचनाको आदान प्रदान हुने कार्यलाई के भनिन्छ? सिनाप्सिस। र सिनाप्सिसलाई सहयोग गर्ने केमिकलहरूलाई के भन्छ? न्युरोकेमिकल ट्रान्समिटर। अब न्युरोन 3 प्रकारको हुन्छ। न्युरोन 3 टाइप्सको हैन। एउटालाई के भन्छ हामी? सेन्सरी न्युरोन, मोटर न्युरोन। दोस्रोलाई के भनिन्छ? मोटर। तेस्रोलाई हामी के भन्छौं? नेक्स्ट। 3 प्रकारको न्युरोन हुन्छ। सेन्सरीले है त आउटर शरीरको बाहिरी भागबाट कहाँ पुर्याइदिन्छ? ब्रेन। सेन्सरीले शरीरको हातमा चोट लाग्यो भने हातको इन्फर्मेसन पुर्याइदिने काम ब्रेनसँग कसको? सेन्सरी। त्यसो भएर सेन्सरीले बाहिरबाट ब्रेन तर्फ लाने भएको भएर यसलाई हामी एसेन्डिङ न्युरोन पनि भन्छौं। एसेन्डिङ वा यसलाई अर्को शब्दमा यसलाई एफरेन्ट न्युरोन पनि भनिन्छ। ठीक छ? एफरेन्ट न्युरोन भनेर कसलाई चिनिन्छ भने सेन्सरी। अर्थात् सेन्सरीको काम के हो भने शरीरको बाहिरी भागबाट ब्रेन तर्फ सूचनाहरू लैदिने। र मोटरको काम के हो भनेर सोध्यो भने फेरि ब्रेनबाट सूचनाहरू कहाँ लिएर गइदिने? आउटर पार्ट। अब
खुट्टामा किल्ला गरेको इन्फर्मेसन कसले बोकेर लैदिन्छ पहिला सेन्सरीले र सेन्सरीले लैदिने माथि लग्ने भएको भएर एसेन्डिङ हो। अब मोटरले के भन्छ भने त्यो खुट्टालाई त्यहाँबाट झड्का भनेर माथिबाट आदेश लिएर आउने काम कसले हो फेरि मोटरले। त्यसो भएर यसको नाम के पनि भन्छ इफ्रेन्ट वा तलतिर लिएर जाने भएको भएर यसलाई के पनि भनियो त डिसेन्डिङ न्युरोन है। अब मिक्स्ड भनेको जसले दुवै कार्य गर्छ ब्रेनबाट आउटर पार्टमा पनि लग्यो आउटर पार्टबाट इन्फर्मेसन ब्रेन तर्फ पनि लग्यो लग्ने पनि काम गर्छ ल्याउने पनि काम गर्छ भने त्यस्तो न्युरोनलाई के भनिन्छ मिक्स्ड न्युरोन भनेर भन्छौँ। जसले सूचना ब्रेनमा पनि पुर्याउँछ ब्रेनबाट आफै लिएर आउँछ भनेपछि त्यो न्युरोनलाई चाहिँ मिक्स्ड। भोलि गएर इफ्रेन्ट न्युरोन भनेर कसलाई चिनिन्छ भन्यो भने मोटर एफ्रेन्ट भन्यो भने सेन्सरी सेन्सरीको काम के हो भन्यो भने आउट भन्यो भने ब्रेन टु आउटर पार्ट्स मिक्स्डको काम के हो भन्यो भने दुवैतर्फ बराबर।